स्वागत छ भाइहरूलाई कक्षा पाँचको नेपाली विषयको पाठ दुईमा रहेको नानी शोभा नर्सरी भन्ने पाठको म आज तपाईँहरूलाई सबै अभ्यासको प्रश्न उत्तरहरू लिएर आएको छु। सबैभन्दा पहिला शब्द भण्डार हेरौँ। एकमा छ दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। कुनै वस्तु किनेर वा उत्पादन गरेर बिक्री गर्ने कामलाई व्यापार भनिन्छ। त्यसै गरेर दोस्रोमा छ चौडाइ धेरै भएको ठुलो र फराकिलो बाटोलाई चौडाहा भनिन्छ। अनि गमा कौशी बार्दली आदिमा बोटिकुला रोप्न प्रयोग गर्ने भाँडोलाई गमला भनेर भनिन्छ। अनि घमा छ कुनै कामबाट कमाइएको धन चाहिँ आम्दानी हो। कुनै पनि कामबाट कमाएको धनलाई आम्दानी भनिन्छ भने घमा बिरुवा हुर्काउने ठाउँलाई नर्सरी भनेर भनिन्छ। अब फेरि हामी दुईमा हेरौँ। दिइएका अनुकरणात्मक शब्दसँग मिल्ने क्रियामूलक छानेर शब्द छानेर जोडा मिलाउनुहोस् भनिन्छ। चिटिक्क पर्नु, सुरुप्प पिउनु, खङ्ग्रङ्ग सुक्नु, त्यसै गरी झसङ्ग हुनु, मुसुक्क हाँस्नु। प्रश्न तिनमा छ दिएका मिल्ने शब्द खाली ठाउँ भर्नुहोस्। झमझम, झमक्क, भुर्र, झलमल्ल, मुसु मुसु। घाम लागेर झलमल्ल उज्यालो भयो, घाम लागेर झलमल्ल भयो पहिलोमा। त्यसै गरी खमा दिउँसोतिर झमझम पानी पऱ्यो, भुर्र उड्यो। घमा घर पुग्दा झमक्क साँझ पऱ्यो। अब चारमा हेरौँ दिएका अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। फुरुङ्ग, भुतुक्क, झिलिक्क, हलक्क, फटाफट, थचक्क भनिन्छ। जन्मदिनमा बुवाले ल्याउनु भएको घडी पाएर म खुसीले फुरुङ्ग भएँ। त्यसै गरी घमा रुकमा छ भुतुक्क, अगाडि गएर बोल्दा रामलालले भुतुक्क भयो। झिलिक्क, दसैँमा घरमा रङ लगाएर झिलिक्कै पारे। घमा अर्को छ हलक्क, मैले रोपेको गुलाबको बिरुवा केही दिनमै हलक्क बढेछ। फटाफट, हजुरबुवा 80 वर्षको उमेरमा पनि फटाफट हिँड्नुहुन्छ। थचक्कमा जहाँ पनि थचक्क बस्नु हुँदैन। बोध र अभिव्यक्तिमा हेरौँ दिएका प्रश्नको मुख्य उत्तर दिनुहोस्। तोयनाथको परिवारमा कतिजना सदस्य थिए? तोयनाथको परिवारमा 3 जना सदस्य थिए। मचकाजीले के काम गर्थे? मचकाजीले माटोको काम गर्थे। घमा तोयनाथ किन बिरामी परे? व्यापार नभएर उनी बिरामी परे। घमा नानी र शोभाले गमलामा के रोपे? फुलको बेर्न रोपे। मुख्य उत्तर हो। त्यसै गरी राम्रो व्यापार भएको छ चाहिँ मचकाजीले तोयनाथलाई भनेको हो। कहाँबाट ल्यायो छोरी यो पैसा? खमा यो चाहिँ मचकाजीले छोरीलाई भनेको। गमा खोइ म के जानु, एकपटक घरमा नै गएर बुझ्ने हो कि? मन मैजुले तोयनाथलाई भनेको, भनेकी हुन् भने हामी दुवै मिलेर काम गरौँ। तोयनाथले मचकाजीलाई दिए घटनाको क्रम मिलाएर लेख्नुहोस्। क्रम मिलाउँदाखेरि मचकाजी र तोयनाथ एकअर्काको छिमेकी थिए। यो त्यसै गरी घाम लाग्दा मचकाजीले पानी पर्दा तोयनाथ खुसी हुन्थे। तिनमा छ पानी नपरेकोले तोयनाथको व्यापार बिग्रियो। चारमा नानी र शोभा मिलेर गमलामा बिरुवा सारे। पाँचमा मचकाजीले तोयनाथको घर गएर छोरीहरूले मिलेर काम गरेको बताए। छ नम्बरमा मचकाजी र तोयनाथले मिलेर फुल माटाका भाँडाको व्यापार गर्न थाले। सातमा नानी र शोभाले गमला बिक्री गरेर 200 रुपियाँ कमाए। आठमा छोरीको नामबाट खोलेको नानी शोभा नर्सरीले दुवैलाई प्रशस्त आम्दानी दियो। नौ नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कमा मचकाजीले केको व्यापार गर्थे? मचकाजीले माटाका भाँडाको व्यापार गर्थे। खमा छ तोयनाथ र मचकाजीले कुनै बेला खुसी हुन्थे? तोयनाथ पानी पर्दा र मचकाजी घाम लाग्दा खुसी हुन्थे। खमा मचकाजीले तोयनाथलाई के भनेर सम्झाए? मचकाजीले आफूहरू मिलेर काम गरौँ भनेर सम्झाए। खमा तोयनाथको व्यापार किन बिग्रियो? पानी नपरेकोले तोयनाथको व्यापार बिग्रियो। खमा नानी शोभा नर्सरी कथाको मुख्य सन्देश के हो? एकता नै बल हो, हामी सबै मिलेर काम गर्नुपर्छ, एकअर्काको रिस गर्नु हुँदैन भन्ने चाहिँ मुख्य सन्देश हो। अब दसमा दिएको वाक्यको आशय वर्णन गर्नुहोस्। नानी र शोभाले झैँ हामी दुवैले यसरी मिलेर काम गर्न सके कति जाति हुन्थ्यो। प्रस्तुत हरप हाम्रो कक्षा पाँचको नेपाली पाठ्यपुस्तक अन्तर्गत नानी शोभा नर्सरी कथाबाट सवार गरिएको यस कथामा मचकाजीले माटाको काम गर्थे भने तोयनाथले फुलको व्यापार गर्थे। यिनीहरू बिच राम्रो सम्बन्ध थिएन। नानी र शोभाले मिलेर काम गरी पैसा कमाएको देखेर उनीहरूले पनि मिलेर काम गर्न सके राम्रो हुन्थ्यो भन्ने ठाटसीको आशय उपयुक्त हरबाट पाइन्छ भनेर लेख्न सक्नुहुन्छ। 11मा नानी शोभा नर्सरी कथाको पहिलो अनुच्छेदबाट 4 प्रश्न बताउनुहोस्। मचकाजीको घर कस्तो थियो? त्यसै गरेर हामी प्रश्नहरू बनाउँदाखेरि पहिलो अनुच्छेदमा यस्तो प्रश्न बनाउन सकिन्छ। तोयनाथको घरमा केले छाएको थियो? मचकाजीका परिवारमा कति सदस्य थिए? तोयनाथको परिवारमा कति सदस्य थिए भनेर भाषिक संरचना बनाइविन्यासमा
अनुच्छेद पढ्नुहोस्, रातो रङ लगाएको विशेषण शब्द टिपेर वाक्य प्रयोग गर्नुहोस् भनिन्छ। सानी मेरो मेरी सानी बहिनी अति नै अनुशासित छन्। दस मैले यस विद्यालयमा अध्ययन गरेको 10 वर्ष पुगेको छ। लामो नेपालको सबैभन्दा लामो नदी कर्णाली हो। रातो मलाई रातो फुल मनपर्छ। मायालु हामी सबैप्रति मायालु हुनुपर्छ। दयालु गरिब व्यक्तिहरू धनी भन्दा दयालु हुन्छन्। सहयोगी मेरा सबै साथीहरू सहयोगी हुनुहुन्छ। धेरै धेरै नेपालीहरू देशको अवस्था देखेर निराश छन्। समूह क र समूह ख जोडा मिलाउनुहोस्। कस्तो मिलो कत्रो ठुलो कुन यो कति थोरै दिएका खाली ठाउँमा बिल्दोष विशेषण भर्नुहोस्। खुर्सानी पिरो हुन्छ। पिरो भनिन्छ त्यहाँ खा गाईका चार यानि पिरो भने गाईका चारवटा खुट्टा हुन्छन्। मलाई यो कलम मन पर्यो। यो वर्षको पहिलो दिन पहिलो यहाँनिर दिनलाई नयाँ वर्ष भनिन्छ। शब्दको सुरु बीच र अन्तिममा दीर्घ इकार भएका 3-3 वटा शब्दहरू श्रीमती गीत 3 चाहिँ श्रीमती गीत 3 यो चाहिँ के हो सुरुको अक्षरमा दीर्घ भएको भयो। नानीले छोरीहरू श्रीमतीसँग यो नानी छोरी होइन र श्रीमती यिनीहरू बिचमा भयो। छोरी देवी मचकाजी यो चाहिँ अन्तिममा भयो। सृजनात्मक कार्यमा खाली ठाउँमा उभित शब्द राखी कथा पुरा गर्नुहोस्। एउटा गाउँमा व्यापारी बस्थ्यो। उसको घरमा कुकुर र गधा पालेको थियो। गधा भारी बोकेर बजार जान्थ्यो। कुकुर अर्को रेखदेख गर्न गर्ने गर्थ्यो। व्यापारी लोभी थियो। ऊ आफू मात्र मिठो मिठो खान्थ्यो। कुकुर र गधालाई मिठोभरि खान दिँदैन थियो। त्यसैले कुकुरले र गधा व्यापारीसँग रिसाएका थिए। एक दिन व्यापारी खाना खाएर चाँडै सुत्यो। त्यसै दिन घरमा चोर आए। चोर देखेर कुकुर भुकेन। तर गधाले कराएर व्यापारीलाई जानकारी दिन खोज्यो। व्यापारीले आफ्नो निद्रा बिगारिदिएको भनेर गधासँग रिसायो। कुकुरले गर्ने काम गर्ने गधाले गर्दा दुःख पायो। व्यापारी फेरि ओछ्यानमा पल्टियो। राति नै चोरले उसको घरका सामानहरू चोरे। व्यापारीले कुकुर र गधामाथि गरेको व्यवहार सम्झेर पछुतो मान्यो। भाइ बहिनीहरू अर्को दिन फेरि म अर्को पाठको प्रश्नोत्तर हेर्न आउनेछु।